हेलो हाई नमस्ते एभ्री वान थर्डाई थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की दर्शक ब्रिन सदा झै विभिन्न ठाउँका घर घाडी संस्था खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न भाटभटेनी बाड़ सुपर मार्केटबाट सोह्र सय मिटर उत्तरमा रहेको यो नयाँ प्लानिङमा यहाँलाई लिएर आइसकेको छु घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थडाई थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नु होला सम्भवतः अब यो नयाँ प्लानिङको यो लास्ट भिडियो रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो प्लानिङमा मैले करिब करिब यो सय तिनवटा भिडियो भएको हुनुपर्छ यहाँहरूलाई कन्टिन्यू अपडेट दिनको लागि यी भिडियोहरू मैले लिएर आएको हुँ अब यहाँ फ्लटिङ अनरले गर्ने कामहरू हामीले जम्मै सिध्याइसकेका छौँ जसमा पोल लगाउने त्यसमा थ्री फेजको वायर लगाउने ड्रेन लगाउने र त्यो ड्रेनमा बाटोको लागि यो गिटीहरू फिलिङ गर्ने काम सम्पूर्ण कुराहरू अहिले सकिएको तपाईँ स्क्रिनमा पनि देखिरहनु भएको छ यो करिब करिब पचपन्न कट्ठाको क्षेत्रफलमा गरिएको यो विशाल प्लानिङ हो जसमा यहाँहरूले तिन लाख साठी हजार यो अगाडिको त्यसपछि दोस्रो खण्डको दुई लाख पैँतालिस हजार र तेस्रो खण्डको दुई लाख पच्चिस हजार प्रति धुर्काधरले यहाँले यहाँका घडीहरू खरिदी गर्न सक्ने कुरा म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु यो भाटबटेनी सुपर मार्केटबाट आएर तरातर्फ जाने बाटो हो यो गाउँछेउको यही बाटोबाट स्टार्ट हुन्छ हाम्रो यो प्लानिङ अब यो तर्रातर्फ जाने एक्सेस म यहाँहरूलाई देखाउन लागिरहेको छु यो तरतर्फ जाने बाटो हो अगाडि त्यो सानो एउटा जङ्गल जस्तो देख्न सक्नुहुन्छ त्यहाँ पार्क पनि बन्दैछ अब यतापट्टि चाहिँ यो भाटभटेनी -वाट सुपर मार्केट रहेको छ यो अहिले हुसुको कारणले गर्दा हल्का तपाईँहरूले अलिकति एउटा ठुलो संरचना देख्न सक्नुहुन्छ त्यही हो भाटभटेनी -वाट -वाट सुपर मार्केट जाने बाटो त्यही हो अथवा बा, बाटब्टी नै सुपर मार्केटको ठिक अपोजिटबाट यो फ्लटिङमा आउने बाटो पनि यही रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो फ्लटिङ भविष्यको लागि एकदमै राम्रो प्रतिफल दिने फ्लटिङ छ जसको नजिकै यस्तो गाउँ छ यदि ठुलो चालिस मिटरको करिब करिब यो बाटो अगाडिबाट ड्रेन लागेर अब पिच हुनुको लागि तम तयार भएर अगाडि बढ्दैछ यो अहिले म यहाँहरूलाई यो फ्लटिङलाई अझै तल लगेर ड्रोनबाट देखाउन लागिरहेको छु यो चाहिँ अहिले तपाईँहरूले दुई लाख पैँतालिस हजार प्रति प्रतिधुर्का दरले पाउने खण्डको यो जग्गा हो अब यो दुई यो दुईवटा लामो बाटोलाई जोड्ने जुन क्रसिङ छ योभन्दा पछाडिका घडेरी चाहिँ यहाँले अन्तिमैसम्म दुई लाख पच्चिस हजार प्रति प्रतिधुर्का दरले खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यहाँले यो फ्लोटिङमा पूर्व पश्चिम उत्तर दक्षिण सब सबै मोडा भएका करिब सातदेखि तेह्र पोइन्ट पचहत्तर धुरसम्मका छानी छानी यहाँहरूलाई सिटेबल लाग्ने क्षेत्रफल भएका घडेरीहरू खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु करिब करिब आदि जसो घडेरीहरू बुकिङ भइसकेको छ आदि जति अब किताकाट पनि भइसकेको अवस्था छ अब लगातार यहाँहरूलाई हामी पास गरेर दिन सक्छौँ यति भन्दा भन्दै म यहाँहरूलाई अब यसलाई ल्यान्डस्केप सेपमा फेरि म देखाउन लागिरहेको छु यसरी एकदम राम्रोसँग पोलिङ त्यसपछि त्यसमा चाहिँ यो बिजुलीको तार बिछ्याउने काम ड्रेन लगाउने काम ड्रेनमा चाहिँ फिलिङ गर्ने काम सम्पूर्ण कुराहरू अहिले सिद्धिसकेको छ सम्भवतः यो अन्तिम भिडियो हो यो प्लटिङको तपाईँ यो भित्रभित्र पछाडिसम्म पनि ठुला ठुला प्लटिङहरू जतासुकै यो बिजुलीको पोलहरू देख्न सक्नुहुन्छ यो इलाका एकदमै राम्रो ठाउँ छ जसले गर्दा जथासुकै प्लानिङ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटोबाट अगाडितर्फ अब दुई लाख पैँतालिस हजार प्रतिधुर्का दरले पाउने घडेरीहरू सुरु भयो यो ठाउँमा चाहिँ यहाँहरूले दुई लाख पैँतालिस हजार प्रतिधुर्का दरले घडेरी खरिद गर्न सक्नुहुन्छ भने अगाडिको यो तरातर्फ जाने बाटोमा जुन घडेरीहरू जोडिन्छन् त्यो घडेरी चाहिँ यहाँले तिन लाख साठी हजार प्रतिधुर्का दरले खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु यस्तो बस्ती छ यो ठुलो बाटो भाटभटेनीबाट यो तरातर्फ जाने बाटो चाहिँ रहेको छ चा। गडेरी सम्बन्धी विवरण गडेरी रहेको जिल्ला सुनसरी इलाका इटरी सत्र बिसनपुर क्षेत्रफल सातदेखि तेह्र पोइन्ट पचहत्तर दूरसम्म बाटो बिस फिट ग्राभेल गरिएको दुरी सोह्र सय मिटर भाटभटेनी बात र मूल्य दुई लाख पच्चिस हजारदेखि तिन लाख साठी हजार प्रति दूरका दरले यहाँले यहाँको गडेरीहरू खरिद गर्न सक्नुहुनेछ दर्शकवृन्द यहाँ देखाएका घडेरीहरू यहाँहरूलाई कस्तो लाग्यो यदि यो ठाउँ र घडेरीहरू मनपर्छ र यो घडेरी यहाँहरूको बजेटभित्र पर्छ भने जग्गाको नक्सा र धनी पूर्जा हेर्न पास गर्ने म्याद र अन्तिम मूल्य थाहा पाउनका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण कुराहरू बुझ्दै घडेरीलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद